धेरै भयो हजुर बाइक नचलाएको मात्र जाने झाले छ Hi, it's me Ashmita Rimal. Today we are going to ChamRiders garden in Hayward. I'm riding this motorcycle MT-09 and I ride as a passenger. You're right, Ashmita. We are going to Hayward Japanese Garden today. Hey, welcome back, guys. It's me, Amit, from ChamRiders. We are a team from Nepali Riders in California. Today we are visiting Hayward Japanese Garden. Please hit the like and subscribe button if you want to know more about this video and stay tuned. तिम्रो लागि नि छ नि हो खै त घुममा छ त हो होला आएर है जुन यो कस्तो तलमाथि गर्ने रहेछ खै त माथि त गएन त फेरि जन अङ्कलको हेलमेट नि हो अब जन अङ्कलको स्कुटी पनि चलाइदिने हो हेलमेट पनि लगाइदिने हो ल मैले पनि बाइक रेडी पाइसकेको छु स्टार्ट गरौँ मलाई ब्रो यो कसरी खेल्ने होला कुन चाहिँ खोलिहाल्नु यहाँनिर तिर्ने बटन हुन्छ नि वाउ All right, guys, we are ready. We have an MT-09 and a Honda CB500. So we're ready to go to Hayward Japanese Garden. And Ashmita Rimal here. It's our first official ride here in California. Are you excited? Yeah, very. Very, very excited? Yeah. Let's go check it out. बस्नु ओके बिस्तारै तल गयो All right, finally, Ashmita Rimal, we are here in Hayward Japanese Garden. So, यो चाहिँ 1 माइलको राइड थियो लगभग 1 माइलको राइड थियो. It was very short ride. So this place is very near from our house. So let's check it out. कस्तो लाग्यो तिमीलाई राइड मलाई त रमाइलो लाग्यो
खुसी भएर हिँड्ने क्या यस्तो बुझ्ने यसो हेरेर हिँड्ने. Alright guys, we are here in the entrance of Hayward Japanese Garden and it's open from 8:30 a.m. to 4 p.m. every day. Helmet खोलेर हिँड क्या त्यसरी त्यो तान्न. We are here in the entrance and I like it. Park is open from 8:30 to 4 p.m. and there's no pets allowed here, so no dog or cat or any pets allowed. Let's go check it out. यो बोन्साई गार्डन चाहिँ धेरै राम्रो लाग्यो मलाई. तिमीलाई कस्तो लाग्यो? मलाई पनि राम्रो लाग्यो. कस्तो त्यो रुखहरू सबै काटेर मिलाएर राखेको अनि आउँदाखेरि नि आनन्दको भाइब्स आउने हैन. घरको नजिक पनि छ नि त. अनि म चाहिँ यो सेकेन्ड टाइम हो सायद. ए नाइस. तिमीसँग चाहिँ फर्स्ट टाइम नै हो. Let's go. Alright guys, we are here in Hayward Japanese Garden and it's pretty nice here. Hayward Japanese Garden is in Hayward, California, and if you want to visit here, the entrance fee is for free. So that's the good part. Ani Chandra, Ashmita, kasto lagyo? Right, very nice. It was very nice. Ani आज हामी यहाँ हेवार्डमा आउनुको कारण चाहिँ किन हो? आज यहाँ आउनुको कारण चाहिँ we wanna thank our 22,000 subscribers. हेर्नु त. Thank you guys, thank you. Yay! हेर्नु त यो जर्नी स्टार्टेड गरेको थियौँ हामीले. अब 22,000 सब्सक्राइबर्सलाई हामी धेरै धेरै heartfully thank you भन्न चाहन्छौँ and we're gonna keep doing this. So today we have our new rider, Ashmita Rimal from Nepal. Ashmita, how do you feel riding with ChamRiders? अहिले चाहिँ म क्यालिफोर्नियामा छु र ChamRiderको साथमा छु. मैले यो मौका पाउनु पनि राम्रो कुरा हो जस्तो लाग्छ मलाई. थ्याङ्क यू सो मच गाइज तिमीहरूलाई. म आज तिमीहरूको साथमा राइड गर्न पाइरहेकी छु. एकदमै रमाइलो फिल भइरहेको छ. यो ठाउँमा आएर मैले तिमीहरू जस्तो साथी पाउनु भनेको त मेरो लागि धेरै राम्रो कुरा हो. र अब चाहिँ हामीले नयाँ नयाँ भिडियोहरू लिएर आउने छौँ. Thank you. Thank you so much. See the pond. त्यहाँ माछा कलरफुल माछा नि छ नि. त्यो खाना अन्तिर आउँछ नि कुरा सुन्न त्यसले त्यसलाई पछाइरहेको छ हेर न. आमबाट आयो त्यो चाहिँ आमबाट आयो. नाइस टेम्पल. जाउँ. Let's go, let's go, let's go, let's go, let's go. Hayward, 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 Hayward. Pond. Love you, Joseph, Tammy, Tam. Alright guys, तपाईहरुलाई चाहिँ कस्तो लाग्यो हेवार्ड जापानिज गार्डन? मलाई चाहिँ धेरै रमाइलो लाग्यो हैन. नजिकको तीर्थ होला भने जस्तै हामी चाहिँ यहाँ धेरै भएको थिएन आएको. यहाँको रुख चाहिँ मजाकै रहेछ है. नेचर भनेकै चाहिँ के माइन्ड एकतिर भुलाइदिन्छ नेचरले हैन. अब संसारमा सबैजना आफ्नो लाइफमा बिजी भइन्छ तर नेचरमा आएपछि इट्स नेचर्स वे. हामीलाई नि रमाइलो लागिरहेछ. वी आर ह्याभिङ फन. यहाँ के देख्न पाइँदै रहेछ? यहाँ चाहिँ lot of greenery
अनि फिस पन्ड छ, रुखहरू छ, रमाइलो छ। फोटोसुट गर्न Thank you for watching us. Thank you for liking, subscribing our videos. सिकाइदेऊ न हुँदैन त्यो काटेर बनाएको हो नि यो सबै हामी चाहिँ अहिले जापानिज गार्डन पुग्यौँ। अब now we are going back to our bike अनि त्यसपछि let's go for a ride. ब्रोले चाहिँ नेक्स्ट राइड चाहिँ लङ राइड प्लान गरेको छ। हामी कहाँ जाँदैछौँ त? अब लङ राइडको प्लान चाहिँ हामी We're going back to Yosemite or going to Mammoth or probably Yosemite है त Lake Tahoe or we're going to Santa Cruz. Where are we going? That's the suspense. So we're gonna talk that one on our next video. हजुर सबैले देख्नुभयो होला जापानिज गार्डन कस्तो रहेछ भनेर थाहा पाइहाल्नु भयो होला सो लेट अस नो हाउ यु लाइक इट So thank you guys for watching us and thank you for tuning till now. We'll be back again. Next vlog. Let's get going. तिम्रो पन्जा अनि अस्ति नै तिम्रो अफिस आएको नि म यहीँबाट त गएको हो नजिकै रहेछ क्या भनेपछि हाम्रो राइड वर्थ इट भयो नि त